जिरो इन्भेस्टमेन्ट प्लानलाई चाहिँ अध्ययन गर्दै अहिले हामीले त्यसलाई चाहिँ गर्न सकिन्छ कि सकिँदैन भनेर पब्लिक रिभ्यू लिँदैछौँ। त्यो अन्तर्गत तपाईँलाई चाहिँ के आइडिया छ त? जस्तो जिरो इन्भेस्टमेन्ट प्लान गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ भने कसरी सकिन्छ, केही आइडिया छ तपाईँलाई? नसक्ने असम्भव हुने कुरा हुँदैन। मैले बुझ्यो अनुसार 3 किसिमको मान्छेको पछाडि संसार भाग्छ। एउटा मान्छेसँग अत्यधिक सम्पत्ति छ भने उसँग अरू केही हुनु परेन, त्यसको पछि एउटा समाज भाग्छ। समाज देश सबै भाग्छ। समाज भने त्यसरी भने समाज भनेको हाम्रो मात्र समाज छैन होइन। एउटासँग धेरै सम्पत्ति छ भने त्यसको पछाडि भाग्छ। उसँग सम्पत्ति छैन, उसँग दिमागी ज्ञान छ। दिमागी ज्ञान छ एकदम, उसँग भन्छ दिमागको चाहिँ एकदम एक्स्ट्रा के अरे उसँग छ भने त्यसको पछि पनि समाज भाग्छ। सम्पत्ति छ एक, उसँग पछाडि भागिहाल्यो। सम्पत्ति छैन, उसँग भन्छ अत्यधिक ज्ञान छ, ज्ञानको पछाडि भाग्यो। सम्पत्ति पनि छैन, ज्ञान पनि छैन, तर उसँग बोल्ने कला छ। त्यो बोल्ने कला यस्तो होस् कि उसले बोलेको कुरा चाहिँ समाजलाई उसले हुबहु पत्याउनु सक्ने बनाउनु पऱ्यो। उसको खुबी त्यो हुनु पऱ्यो कि सत्य असत्य कतिपय कुरामा पनि उसले सत्य भनेर कुरा पनि दाबी गराएर उसले समाजलाई भन्छ त्यो भन्छ प्रमाणित गर्न सक्नु पऱ्यो भने त्यसको 3टा पक्षको मान्छे पछि समाज भाग्छ। तपाईँले भन्न खोजे अनुसार कपाल तालु भएको मान्छेलाई कहीँ बेच्छ हो। मैले तपाईँको भन्छ जस्तो जिरो इन्भेस्टमेन्ट प्लान भन्नुभयो नि, त्यसको म तेस्रो बता भन्छु। उसँग सम्पत्ति छैन, उसँग भनेपछि दिमागी ज्ञान पनि के अरे उसको कुनै नलेज, कुनै विशेष कुनै विशेषज्ञ नलेज छैन। दिमागमा उसँग विशेषज्ञ नलेज छैन, तर उसँग बोल्ने कला मात्रै छ भने पनि उसले जिरो इन्भेस्टमेन्ट प्लान गर्न सक्छ। उसँग एउटै मात्रै छ भने पनि उसले गर्न सक्छ। 3टा कुरामा इन्क्लुड छ। 3टा कुरामा भन्छ उसँग 2टा कुरा छैन र पनि उसँग बोल्ने कला छ भने मात्रै पनि उसले जिरो इन्भेस्टमेन्ट प्लानबाट भनेपछि अगाडि बढ्न सक्छ। मेरो पोइन्टमा पुग्नुहुन्छ नि, त्यही भएर कुरोमा चाहिँ भनेपछि हजुरले इङ्गित गरे अनुसार जिरो इन्भेस्टमेन्ट प्लान गर्नलाई कि बौद्धिक व्यक्ति हुनु पर्यो कि बोल्ने कला हुनु पर्यो भनेपछि हामीलाई मनीको कुरा आएन। तर जिरो इन्भेस्टमेन्ट प्लानभित्र पनि मनी चाहिँ हुन्छ है, तर त्यो मनी कसको हुन्छ भन्ने कुरो हो क्या। मनी त कसैको न कसैको त हुन्छ नि त, किन जिरो इन्भेस्टमेन्टमा त व्यवसाय हुँदै हुँदैन। तर कुरा आउँछ त्यहाँ केही लगानी त हुनु पर्यो। त्यो लगानी कसको भन्ने कुरो हो, कसको भन्ने कुरो हो होइन। त्यसरी गर्न सकिन्छ नसकिने होइन। जस्तै त्यसको लागि अब हामीले विभिन्न माध्यम अपनाउन सक्छौँ होला। जस्तै भन्छ तपाईँले एउटा सर्भिस ओरिएन्टेड कुनै व्यवसाय गर्नुहुन्छ भने तपाईँ एउटा होस् अब त भन्छ तपाईँ अथवा तपाईँ भन्छ बाहिर फिल्डमा देखेर होस् या नदेखेर होस्, तपाईँले भन्छ कुनै ठाउँमा कुनै सर्भिस दिनु सक्नुहुन्छ भने तपाईँ मिडिएटर भएर माध्यम भएर पनि त तपाईँ त्यहाँ काम गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई पुँजीको आवश्यक परेन। अथवा यसको मेन चाहिँ अहिलेको समाजमा काम गरेपछि परिवर्तन हुने खालको, समाजलाई पस्ने खालको, समाजलाई पनि हुने खालको जस्तो जिरो इन्भेस्टमेन्ट भन्दा हामीले भन्छ यो 3rd क्लास अब के अरे त्यो भन्छ नि 2 नम्बरको काम त गर्ने कुरा भएन होइन। हामी जस्तो मान्छेले भन्छ एउटा समाजलाई भन्छ केही मोटिभेसन हुनु पर्यो। हामी जस्तो काम गरेको मान्छेले अहिले मेन के छ भने अब हामी भन्छ एउटा गाउँ समाजमा हुर्केको मान्छे, एउटा खेती किसानमादेखि हुर्केर आएको हो नि त, हाम्रो व्यस्तत्व हो नि त। अनि मलाई लाग्छ अहिले खेती किसान के भन्छ नि प्रोडक्सन गर्छन्, तर त्यो प्रोडक्सन सही समयमा उसले भन्छ किसानको यस्तो हालत छ कि उसले प्रोडक्सन गर्ने बित्तिकै उसलाई बेच्नुपर्ने हुन्छ। किनकि उसलाई भन्छ त्यो प्रोडक्सन गर्नको लागि उसले विभिन्न लोन लिएको हुन्छ अथवा उसले विभिन्न साथीबाट लिएको हुन्छ, कसरी गरेको हुन्छ। उसलाई तत्काल प्रोडक्सन हुने बित्तिकै बेच्नुपर्ने छ। तर यहाँ के छ भने त्यो किन्ने खरिदकर्ताले चाहिँ भन्छ एकदम च्यापेर न्यापेर भन्छ भाउ नदिने र बिचमा दलालीले पैसा खाइदिने। तपाईँले त किसानको सानो आइटमलाई पनि तपाईँले त्यो लिएर त्यसलाई प्याकेजिङ गरेर ब्रान्डिङ गरेर बेच्न सक्नुभयो भने एउटा त्यो भन्छ एउटा के अरे बिजनेस पनि भयो र प्लस तपाईँ सर्भिस पनि भयो। यो चाहिँ एकदम अहिलेको ट्रेन्डमा चाहिँ आवश्यक हो जस्तो लाग्छ मलाई। भनेपछि तपाईँले जिरो इन्भेस्टमेन्ट प्लान अन्तर्गत चाहिँ किसानका उत्पादन भएका वस्तुलाई चाहिँ बजारीकरण गरिदिने भन्न खोज्नु। त्यो पनि एउटा किसानलाई आवश्यक, म चाहिँ अब किसान फिल्ड भएको किसानलाई एकदमै आवश्यक हो र त्यो